नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत। बोले टर्छ आको यो बोल्छ सबको यो बोल खोल्छ तित सत्य बोल्छ ओहो घरमा जाऊ श्रीमतीको टेन्सन अफिस आऊ हाकिमको अब्जेक्सन मलाई कस्तो मरी हत्ते हत्ते सत्ते तितो सत्ते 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 तितो सत्ते तिम्रो अनुहार हेर्न पाएको भए दुई थाल भात रुच्थ्यो नि मलाई हेलो हेलो फोनै काटिदियो केटोलाई पनि खुब तनाव भएको छ बुझ्छु नि म दिपाजी ब्राजिलको पनि हो तपाईँको मेरो हामी दुबईको हो मैले जित्यो नि मैले जित्नु भनेको तपाईँले पनि जित्नु हो नि होइन र टिपाजी हुन त हो दुईटा खेलमा 10 गोल खायो आफ्नो टिमले के भन्नु खै अर्जेन्टिनाले हार्यो नि अब ब्राजिल मात्र होइन अर्जेन्टिना पनि जिल 28 वर्षदेखि दुईटा तारामा थियो दुईटाको दुईटामै रहने भयो दिपाजी ए हाम्रो त चारवटा भयो ल दिपाजी यो खुसियालीमा टिका लगाउनुहोस् नै लाउँदिन आफ्नो छोरो फेल भइरहेछ छिमेकीको छोरोले डिस्टिङसन ल्यायो भनेर के खुसियाली मनाउनु हेरे लाउनु न लानु प्लिज ब्राजिलको गालामा जर्मनीले छुँदा 10 गोल हानेको भन्दा पनि बढ्दा खुसी लाग्यो के गर्नु जित्ने अरूको देश हार्ने अरूको देश हामीलाई के जित्ने अरू हार्ने अरू भए पनि गालामा अबिर दल्दा म खुसी भयो नि त्यो गेम हारेपछि मेसी पनि कस्तो रिसाएको भाइ कोहीसँग बोलेन हाम्रो खेलाडीले त स्वास्नी बच्चा सबै लिएर गएको रहेछ खुब रमाइलो गरे त्यही त जर्मनीको खेलाडीले स्वास्नी छोराछोरी लिएर गएका रहेछन् आमा बाउ रहेनछन् क्या त्यो मोराहरूको होइन होइन त्यत्रो कप घर लिएर जान गाह्रो हुन्छ भनेर सबै परिवार लिएर गएको नि दिपाजी तपाईँको त्यो हरुवा छोरा घरमा देख्दिन नि खुब फुर्ती लाउँछ त खै गेम हेर्न साथीकोमा गएको थियो अहिलेसम्म घर आएको छैन साह्रै मन दुखाएको होला ए यार नरौ न हामी रुवा छौ हिजोदेखि रोको रोको रोइ छ अर्कोचोटि जित्छ नि गधाहरू कति चान्स भएको थियो हान्दै हान्दैन हान्दै हान्दैन घर घर रक्सी हानेर बसिरहेको होला छाड्दै नकरा त डोन्ट वरी यार तेरो बेस्ट खेलाडी मेसीले त बल त पायो नि बल पाएर के गर्नु गोल हान्न सकेन होइन होइन गोल्डन बल पायो भनेको त हिजोदेखि यही छस् यार घरमा आन्टीले चिन्ता गर्नुभयो होला जा घर अब मम्मीले लास्ट जिस्काउनु हुन्छ यार अस्ति ब्राजिलले 7 गोल खाँदा क्या जिस्काइदिएको थिएँ मैले त हार्या हो र त दोस्रो भएको राज बोरी जर्सी फुकालेर जा यार बाटोमा जिस्काउला नि तँलाई
भो पर्दैन, अर्को लुगा पनि छैन, यही लगाएर जान्छु। राज, मेरी लुगा लगा तयार। आज के को जित्यो होइन? नभए एकछिन तस मेसी हो, मेसी दाम कम हल्ला बेसी, डिमारिया हो डिमारिया, खेल्नै नपाए आरिया। एकछिन बस न, अरू पनि दुई चारजना बोलाउँछु क्या। अगुइरो ओ अगुइरो, आँखामा आँसुको धुइरो, हामीले भन्न आउँदैन भन्दा छैन त धेरै बढ्ता नहुने फेरि अलिक खालास नि हारेको छौ। ए तैँले हान्दा म छिबो लाएर थापेर बस्छु भन्ठाने, राजी हो र म तिम्रो अर्जेन्टिनी फ्यानको भुइँमा खुट्टो थिएन। साला एक हार आदमीको लात्राक लोत्रुक बनाथ्यो त आएँ होइन त? अझै धेरै बेजत किन गर्छस्? तेरो मेसीले त अर्को चार वर्षपछि पनि लाउने हो कि नलाउने हो भनेर सोचिरह होला, त अझै लाउँदैछस्? यसलाई नै सोध, उसलाई नै सोध, बनाउनु पर्छ दङ्गमा रोड, बनाउनु पर्छ दङ्गमा रोड, संसदको खल्तीमा एक एक करोड, एक एक करोड। यसपालिको बजेट तपाईँलाई कस्तो लाग्यो भनेर सुटिङ भइरहेछ, तपाईँ पनि केही बोलिदिनुहोस् न है। केमा आउँछ? टिभीमा आउँछ। कहाँ? म्युजिक भिडियोमा खेल्न हिँडेको मान्छे अहिले नै हिट हुने बाबा। त्यहाँ हामीले एकजनासँग लिइरहेको छौँ, त्यसपछि तपाईँको पालो है त। यहाँलाई यसपालिको यो बजेट कस्तो लाग्यो? खै हजुर, कस्तो लाग्यो कस्तो लाग्यो, हामी त गाउँ ठाउँको मान्छे, यो त छैन, बिहान गएको खानु, यसो काम नगरी खानु पाएन। भाइ यो कुन टिभी हो? धर्मपथ टिभी। धर्मपथ टिभी होइन, धर्मपथ टिभी भन्ने छ र भने छ नि, धर्मपथ टिभी, शुक्रपथ टिभी, चक्रपथ टिभी, गल्ली गल्लीमा टिभी भए। अनि यो रक्सी चुरोटो भाउ बढेको यहाँलाई कस्तो लाग्यो? खै हजुर, कस्तो लाग्यो, आफू त रक्सी नै खाँदैन, चुरो नि खाँदैन, अब बढे बढो लगेर हामीलाई केही मतलब हल्का खानेकुरा नबढ्यो भइहाल्यो। मान्छेले त हेर्छ यो टिभी। हेर्दैन, पशुपतिका बाँदरहरूलाई देखाउन खिचेको, कुरुक्क न दिए भइहाल्यो नि भने, यहाँ देशको बजेटको कुरो छ। ल ल ल दियो दियो ल। यो वर्षको बजेटका बारेमा बोल्नको लागि अहिले हामीसँग एकजना अर्का पथिक हुनुहुन्छ, आउनुहोस् उहाँसँग एकैछिन कुराकानी गरौँ। तपाईँको नाम? मेरो नाम सुकुनारा क्लोज ओजिल मुलर तन्दुकार। बुझेन? सुकुनारा क्लोज ओजिल मुलर तन्दुकार। कस्तो नाम हो यो? जर्मनको फ्यान हुने भए, आफ्नो नाम उनीहरूको नामको बिचमा मिक्स गरेको। होइन, आफ्नो नाम मात्र भन्नुहोस् न, अरूको नाम किन मिक्स गर्नु पर्यो? मिक्स गर्ने नि, उनीहरूले गर्ने हुने, मैले गर्ने नहुने। अब हेर, नाम हुन्छ दीपक राज, लेख्दाखेरि मेसी दीपक राज लेख्छ, मान्छे देसी, नामको अगाडि किन मेसी? हामीले त रिस उठ्छ भाउ, राम रोनाल्डो थापा रे, कृष्ण नेमार गुरुङ रे, अङ्कित रुनी श्रेष्ठ रे, प्रसिद्ध तुरेश गिरी रे। आजकल त फेसबुक खुल्लै हुँदैन, सब नेपालको नाम पछाडि विदेशी मिस गरे हुन्छ। म पनि के कहौँ, मैले पनि राखिदियो सुकुनारा क्लोज वोजिल मुलर तन्दुका। ल ल सुकुनाराजी, यो नाम छोडिदिनुहोस्। छोडिदिनुहोस् रे, खाने पानी हो र छोड्ने र बन्द गर्ने, नाम किन छोड्ने? ल भन्नुहोस् त। ओहो, बजेटमा आउनुहोस् न, बजेटमा। अस्ति भर्खर विदेशबाट जेटमा आएको, बजेटमा किन आउने? तपाईँ बोल्ने कि नबोल्ने, हामी अन्त कुराकानी गर्छौँ। ए बाबा नरिसाउनुहोस् न, नरिसाउनुहोस्, कस्तो आवेशमा आएको तपाईँ, बल्ल बल्ल चिममा आउनु लागेको छ, मेरो कपाल ठिक छ? कपाल त होइन, तालो चाहिँ एकदम ठिक छ। आदरणीय दर्शकवृन्द,
हामी बजेटका विषयमा सर्वसाधारण जनतासँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा सुकु नारासँग यो बजेटका विषयमा हामी प्रश्न सोध्न चाहन्छौँ। सुकु नाराजी, यसपालिको बजेट तपाईँलाई कस्तो लाग्यो? यसपालिको बजेट भनेको अर्जेन्टिनाको टिम जस्तै हो। 101 खेलाडी भएको टिम अर्जेन्टिना र ठुला ठुला पार्टीले ल्याएको बजेट, तर फाइनलमा दुबई चुक्यो। चित्त चाहिँ के बुझेन ल भन्नुहोस् त? त्यो अस्ति भर्खर सभासदलाई 1 करोड दिएको चित्त बुझेन। एउटा कुरो भन् त, खेलकुद विकास गर्नेलाई खेलकुद परिषदलाई पैसा दिएर हुन्छ कि खेलाडीको खर्चमा 10-10 लाख रुपियाँ हालिदिएर हुन्छ? हो, त्यस्तै भयो। होइन, तपाईँ त खालि फुटबलकै मात्रै उदाहरण दिइरहनु भएको छ। हो नि, जर्मनको डाई हार्ड फ्यान। हेरे भाइ, यो सरकारको टिमले वर्ल्ड कप जित्न सक्दैन। त्यो मङ्सिर महिना बनिया हो कि माघ महिना बनिया हो, संविधान नामको पेनाल्टी पाउँदै छ रे। त्यो पेनाल्टी पनि यो टिमले मिस गरे भने गएको। तैपनि यो बजेटको बारेमा तपाईँको प्रतिक्रिया चाहिँ? म गीतमा भन्छु भाइ, म गाएको नि। मलाई नै सोध, जनतालाई सोध, यसलाई नै सोध, उसलाई नै सोध, बनाउनु पर्छ गाउँगाउँमा रोड, बनाउनु पर्छ गाउँगाउँमा रोड, संसदको खल्तीमा 1-1 करोड खल्तीमा जान्छ, कार्यकर्तालाई खान्छ, मोज गर्छ। अरे कस्तो राम्रो गरिरहेछ हिँड्नुहोस्, तपाईँ कहाँ यहाँ गीत गाएर हिँड्नुहोस्। भोक लाग्यो होला है, के खाजा खान्छु म बनाइदिन्छु। होइन, यो अर्कैको घर हो कि आफ्नै घर हो? भव्य स्वागत छ त। 1-1 करोड लिएर आउने बुढालाई स्वागत गर्नु परेन त बुढा? यसपालिको बजेट चाहिँ साह्रै मन पर्यो मलाई, अहिलेसम्मको सबैभन्दा राम्रो। सिधै 1 करोड के गर्नु, असत्यहरूले विरोध गरेर मरिहाले, नभए झ्याप्पै 5 करोड आउँथ्यो। आफैले खान लागे जस्तो गर्छ मोराहरू। अब चुनावमा त्यत्रो खर्च गरेर आएको मान्छेलाई यो जहाँ 1 करोड के हो? यो देशमा त केही काम गर्दै दिँदैन। ओहो भिनाजु, ढोल गरेँ ढोलिया कुट भने। अनि यो लठ चाहिँ कहिले मुन्टो रे? अब तिमीले 1 करोड पाएको कुरा यसले चाहिँ सुनेन होला त। ए, सालोको लागि दिए हो मलाई करोड? अब दिदीको पैसा भनेको भाइको पनि त हो नि, तिमी पनि के कुरा गर्छौ? ए मैया, तिमी कन्फ्युज भयो जस्तो छ। यो विकास गरेर दिए हो मलाई करोड, सालोलाई स्वासिनलाई होइन। नजिस्कन बुढा तिमी पनि, अब विकास गर्न त गाउँलाई पो पैसा दिन्छन् त, सिधै नेतालाई दिन्छन् त। खा भने हो क्या त्यो, खा भने हो, तिमी पनि राजनीति नबुझे जस्तो गर्छौ। ए भिनाजु, एउटा कुरा भन त, यो पालि संविधान टाइममै बनाउँछन् त नेताले? बनाउँछन्, किन नबनाउ? ए हो, त्यो सरकारमा बसेको पार्टीको महाधिवेशनमा 2100 मत गर्न त 5 दिन लाग्यो भने यी नेताले टाइममा संविधान बनाउला नि त बुढा। नेता बाहेक गाली गरेर कोही छैन यो देशमा? ढिलो काम गर्ने हामी मात्र हो? हरेक वर्ष तल परेन भनेर कराउने कर्मचारी दायाँ बायाँ तल माथिबाट यसो हात हात परेन भने 3 दिनसम्म फाइल अगाडि बढाउने। जनताहरू पनि आफ्नो काम छोडी छोडी रात रातभर अर्काको देशको फुटबल हेरेर बस्छ, अनि यसले जित्छ उसले जित्छ, अनि देशका लागि 1 घन्टा बढी काम गर्नु पर्यो भन्नु भने ओभरटाइम पुगेन भन्छ। यसरी बन्छ देश? नेताले मात्र बिगार्यो, जनताले पनि बिगार्यो। ए भिनाजु, मैले तिम्रो के यारी, मलाई एउटा राम्रो जागिर लगाइदियो त भन त। आ कक्षा पास गरेको बुङ्गोलाई कसले दिन्छ जागिर? ती मन्द 2 कक्षा कम त हो नि, के फोर्ती लाउँछ? ती आमा बाबा काशी घुमाउन जाँदाखेरि उतैबाट मार्कसिट लिएर आयो भने तिमीले बुढा? तिमी मलाई जागिर मात्र खुवाउँछु भन न, 1 हप्ता म तिरुपति घुमेर आइहाल्छु नि। ए दिदी, यो सांसद भएपछि यो कुरा किन यति फुर्क्यो क्या? के गर्छ त यसले, पुल बनाउँछ कि बिरामीको अपरेसन गर्छ? ए लु लु भइगयो, तेरो भाइलाई म डक्टर बनाइदिने भने
आदरणीय दर्शक महानुभावहरु, यस पालिको बजेटमा 10% तलब वृद्धि भएका कर्मचारीहरु मध्ये एकजना कर्मचारी अहिले हामीसँग हुनुहुन्छ। नमस्ते। नमस्ते छ जिन्दगीमा। यो अहिलेको बजेटलाई यहाँले के भन्नुहुन्छ? अब भन्नै पर्दाखेरि मागेको मेलम्ची आयो 1 इन्च, मागेको सुन खानी हातमा नुन खानी, मागेको दाल भात भागमा खाली। कर्मचारीको तलब त 10% वृद्धि भयो नि, यसमा के भन्नुहुन्छ? अब घरबेटीले वर्षमा 10% भाडा बढाइहाल्छ, छोराको स्कुलको कुरै नगर्नु, त्यो त 5-स्टार होटेलै भइहाल्यो होइन। अब बाँकी रह्यो गाडी भाडाको कुरो। अब गाडीको भाडा र जोगीको दारी एउटै हो, घट्ने कहिले होइन, बढाया छ बढाया छ। अनि 10% तलब बढेर हुन्छ जिन्दगीमा? यो बजेट जुन अर्थमन्त्रीज्यूले पेस गर्नुभयो नि, यो पुरा पुर बजेटमा तपाईँलाई सबभन्दा राम्रो चाहिँ के लाग्यो? अब राम्रै कुरा गर्दाखेरि चाहिँ लास्टमा भन्नुभएको थियो नि उहाँले, धन्यवाद जय नेपाल, हो त्यो चाहिँ गज्जब राम्रो लाग्यो ल। अब सुरुको पनि नराम्रो चाहिँ भन्नु मिल्दैन है जिन्दगीमा। उहाँले भन्नुभएको छ नि, सम्माननीय सभाध्यक्षज्यू, माननीय सभा सचिव, क्या रचिलो भाषा भन्नुभयो भने। त्यसो भए पुरापुर यो बजेट नराम्रै हो त तपाईँ भने जस्तै? खै सरकारी मान्छे पढ्यो सर्वा भएर जुम्लातिर पुर्याइदियो भने स्वास्थ्यको बिजक हुन्छ जिन्दगीमा, त्यही भएर राम्रै छ भन्नुपर्छ बजेटलाई जिन्दगीमा। ल त्यसो भए यो बजेटमा के चाहिँ राम्रो हो एकपल्ट क्यामेरातिर हेरेर भनिदिनुहोस् त। पहिलाको बजेटको नारा थियो आफ्नो गाउँ आफै बनाऊ, अब अहिलेको बजेटको नारा छ आफ्नो सभासद आफ्नै ताल, दायाँ बायाँ नबुझी 1 करोड। 1 करोड ल ठिकै छ, धन्यवाद धन्यवाद। जहाँ अब 1 करोडले के हुन्छ, 15 वटा त गाविस छन्, झन् ठुल्ठुला वडा नै छन्। अब हेर्नुहोस् ए तपाईँको गाउँलाई कति रे? तपाईँको गाउँलाई 25,000, त्यहाँभन्दा बढी त कहाँ दिन सकिन्छ त? झ्याप्प 5 करोड दिएको भएदेखि तपाईँको गाउँलाई 20 लाख दिन्थे ल। जा ल ल ल ल राखेँ, ए यहाँ ससुराको ग्रहण आइलाग्यो। लौ चखाउ, ससुरा ग्रहण भन्नुपर्छ, श्रीमती भन्न सक्दैनौ? होइन के भएको तिमी, त्यत्रो चुनाव लड्दाको ऋण छ तिर्नु पर्दैन? अर्का बुढाको खल्ती 5 करोड पर्थ्यो, असत्य मोराहरूले देखि नै सरेन, विरोध गरिहाले नि। नगर चुप लगाएर बस्न सक्दिनस्, कचर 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 कति कति बोले कि? हेर न सभासद भएदेखि 1 तोला सुन लाउनु पाएको छैन आफूले। होइन म ब्याङ्क गएको हो र सभासद पो भएको, के को सुन अनि कति बोले कि? चुप लगाएर बस्न सक्दिनस त, पटर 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 बोलेछ बोलेछ, अनि तेरो काममा मैले के भनेको छु? त आफ्नो काम गर, म आफ्नो काम गर्छु। बिहान मिल्नै नसक्ने गरेर नुन हालेको थिएँ, मैले के भने? 5 करोड खाउँ कि 1 करोड खाउँ, तँलाई के मतलब? होइन तिम्रो बाबुले ठुलै पाप गरेपछि जनाया हो क्या हो यो? नगर बुढा, उ यो अफिस हाकिम मागेर छ, कुरुक्क फलाउँदा होइन हाकिम मागेको छ, पिउने मागे जस्तो गरेर खुसी हुन्छ त? हेर व्रत जाने न, यो अफिसमा हाकिम मागेको छ, पहिला हाकिम छान्न दे, अनि त्यो हाकिमलाई भनेर तँलाई उसको घरमा भाँडा मात्र पठाउनु। हेपिया तिमीले मेरो भाइलाई हेपिया के 1 करोड गोजीमा आएको थियो, भुइँमा खुट्टा छैन त, मेरो भाइले भाँडा माझ्छ अनि के गर्छ त यसले? पुल बनाउँछ कि बिरामीको अपरेसन गर्छ? ए लु लु भइगयो, तेरो भाइलाई म डक्टर बनाइदिने भने नै डाक्टर त खान्न म। ओहो डाक्टरले पनि नहुने हो तँलाई? हुँदैन, बिरामीलाई तल माथि भयो भने गाला पड्किने गरी हान्छन् रे, डाक्टर त म खान्न। ए भनेपछि सजिलो काम खोज्नु पर्यो, के काम सजिलो हुन्छ त? ल लु त आफै भन्न त, के सजिलो काम खोजौँ? तिम्रो जस्तै उता गयो मजाले सुत्यो, उठ्दाखेरि त झ्याप्पै 1 करोड। म त जेल गएँ, तेरो भाइ मर फिल्म खेल्दैमा भुवन केसी हुँदैन, बल छलाउँदैमा मेसी हुँदैन।
दाइ हेर्नुहोस् मलाई जान दिनुहोस्, मलाई एकदम दिक्क पनि लागिरहेको छ, निन्द्रा पनि लागिरहेको छ। ओए टिम घर गइसक्यो, तेरो फुर्ती गएको छैन? मोबाइल पनि अफ छ, कति दुःख दिएको होला मलाई, हारेको तोरमा केही भो कि। हेलो को दिपाजी हो? तपाईँ यहाँ तुरुन्तै वडा प्रहरी कार्यालय आउनुहोस् त, तपाईँको छोरालाई यहाँ लिएर आएको छ। मेरो छोरालाई, मेरो छोरो त ठिक छ नि? अब ठिक छ के भन्नु होइन, तपाईँ आफै यहाँ आउनुहोस् न पहिला। चार आओस् त यो डोल्को बदमासीको नि हद हुन्छ नि, तँलाई 12 बजाउन मैले जानेको छु, बुझिस्? साप, साप के गर्नु तपाईँले यस्तो? ल यत्रो सानो बच्चालाई यस्तो गर्छन्, ल गल्ती नै गर, मेरो छोरोले गल्ती गरेको भए पनि सम्झाउनु पर्छ नि। बच्चा बिगार्ने बाबुआमा तपाईँहरू जस्तै हुन् अनि यस्तो हुन्छ बच्चा। मेरो अनुभवमा के छ थाहा छ तपाईँलाई, मान्छे बिग्रियो भने शोभराज, खेलाडी बिग्रियो भने स्वारेज। स्वारेजले टोक्यो, यो फुच्चेले ठोक्यो। मेरो छोरोले गर्यो चाहिँ के? उता हेर्नुहोस्, खेल्दैमा भुवन केसी हुँदैन, बल छलाउँदैमा मेसी हुँदैन। दाइ हेर्नुहोस् मलाई जान दिनुहोस्, मलाई एकदम दिक्क पनि लागिरहेछ, निन्द्रा पनि लागिरहेछ। ओए टिम घर गइसक्यो, तेरो फुर्ती गएको छैन? हेर्नुहोस् यहाँ हेर्नुहोस्, टाउको फुटायो यो अर्जेन्टिनाको भातेले। हेर भाइ, खेलाडीको पनि खेल्दा खेल्दै टाउको फुट्छ, तर उठेर हात मिलाउँछ के फरक पर्छ? के रे टाउको फुटेर के फरक पर्छ रे? छोरो मेसी, आमा त झन् बेसी। होइन होइन, यो टाउको फुटेको राम्रो हुँदै होइन, तर कुरोलाई यसरी ठुलो नबनाऊ भनेको। हेर छोरा, आज म तँलाई गाली गर्दिनँ। जिन्दगी भनेको पाठशाला, समय सँगसँगै हामीले धेरै कुरा सिक्दै जानुपर्छ। जो मान्छेले हार्न सक्दैनन् त्यसले जिन्दगीमा कहिले पनि जित्दैन। एउटा हारले विक्षिप्त हुने मान्छेले भोलि जिन्दगीमा आउन सक्ने हजारौँ ठक्करहरूको सामना कसरी गर्न सक्छ? जित्नेहरू चाहन्छन्, हार्नेहरू हताश हुन्, निराश हुन्, र हामीहरू पनि उनीहरूले चाहे जस्तै भइदेऊ भने उनीहरूको जित छन् पक्का हुन्छ। तर हामीले जित्नेहरूलाई खुल्ला दिलले अँगाला मारिदिने हो भने, उनीहरूको जितमा आफू पनि खुसी भइदिने हो भने, उनीहरूले जितेर पनि जितको महसुस गर्ने पाउने छैन। यस्तो गर्दा स्पोर्ट्सम्यानसिप पनि देखिने, विपक्षीहरू पुरा खुसी हुन पनि पाएनन्। अब यसरी घोसे भएर बस्छस् कि खुसी पनि हुन्छस्? आइज त हेर, तेरो टिम हारेको हो।
सेकेन्ड भएको म यसो गर्दैछु त नभए यसो गरेर त्यो के भारेपछि सरी गालामा अब के हो सिमर अर्जेन्टिना टिमको यी भेनाहरूलाई पनि नेपाली फिल्ममा खेलाइदिनु पर्छ अनि हामीहरू पनि श्रीमतीको टेन्सन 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 हाकिमको अब्जेक्सन साइबर छ कम्प्युटर ह्याकिङ.